नृत्य शुभारंभ होस्। सुन्दरी, तिम्रो नृत्य देखेर म साह्रै प्रसन्न भएँ। तिमी साह्रै थकित भयो होली। आओ, केही छिन विश्राम गर। आओ। आओ। दिशानी माफ होस् धर्मराज, म अहिले फलफुल सेवन गर्दिन। तिमीलाई जे इच्छा लाग्छ सोही गर सुन्दरी। चित्रगुप्त जी, ओ चित्रगुप्त जी, दूर संसारको घण्टी बजिरहेछ, सुन्नु भएन? हजुर, यमलोकबाट म चित्रगुप्त बोल्दैछु। कसलाई? यमराज। स्वर्गबाट देवराज इन्द्रको दूरसञ्चार आएको रहेछ। उर्वशी यहाँ छन् कि भनेर आज्ञा गर्दै हुनुहुन्छ। उर्वशी यहाँ अहिले छैन भनिदिनुस्। हे धर्मराज, हे सूर्यपुत्र, पाप र धर्मको हिसाब किताब राख्ने म चित्रगुप्त यसरी झुट बोलेर आफ्नो नाम आफैले कसरी ले? हजुर नै कुरा गर्नुहुन्छ। हजुर, देवराज इन्द्र, मैले चिने यो यमराजको अभिवादन स्वीकार्नुहोस्। उर्वशी उर्वशी अहिले आफ्नो नृत्य प्रदर्शन गरेर केही छिन विश्राम गर्दैछिन्। हजुर, ठिक छ, म उनलाई अहिले तुरन्त पठाइदिन्छु। हस्। उर्वशी, तिमीलाई देवराज इन्द्रले स्वर्गमा चाँडै आउनको लागि आज्ञा भएको छ। जाऊ तिमी अहिले। यमराजको जय होस्। हे महाकाल,
म पृथ्वीमा मनुष्य हुँदा सारालाई हँसाउने काम गर्थे प्रभु, सारालाई रोउने काम गर्थे प्रभु, सारालाई नाच देखाउने काम गर्थे प्रभु। खै खै यहाँ त मेरो आफ्नो कला प्रदर्शनी गर्न पाइन प्रभु, पाएन नि प्रभु। कमसेकम मेरो आफ्नो कला प्रदर्शन गर्न त पाउनु पर्यो नि प्रभु। देखाओ आफ्नो कला, म तिम्रो कला हेरिदिन्छु। यमराज प्रभु की जय होस्। मलाई चिनिस चिनिस तैँले मलाई चिनी पुतली चिनी पुतली चिनी हो म पुतली थिएँ तर अहिले म पुतली होइन तेरो यमदूत भएर आएको छु बुझेस् तेरो काल मर्छु भनेर सोचेकी थिइस् कि थिएनस् मलाई माफ गर पुतली मलाई माफ गर मलाई माफ यिनीहरूले के पाप गरेको मिसाएको बाबु मिसाको केही मिसाको चामलमा बालुवा मिसाएको यसले दुधमा पानी मिसाएको पेट्रोलमा मट्टी तेल मिसाएको यसले गाईको घिउमा डाल्डा मिसाएको डाल्डामा बोसो मिसाएको यिनीहरूलाई खिरमा नर्कको पानी मिसाएर बेला बेलामा खुवाइर जुवा क्या प्रभु
यसले के पाप गरेको? के पाप गरेको यसले? आफ्नै गाउँको केटीहरूलाई 20-20 हजारमा विदेशी वेश्यालयहरूमा लगेर बेच्दो थियो प्रभु। अनि प्रभु, अनि यसले मलाई पनि फकाएर विदेशी वेश्यालयमा लगेर बेचिदियो प्रभु। अनि भयानक खतरनाक रोग एड्स लागेर मेरो मृत्यु भयो प्रभु। यसको यो केटी बेचेर पैसा गर्ने औलामा 20-20 हजार पल्ट ढुङ्गाले खिचिदिनु। जो आज्ञा प्रभु। अनि यिनीहरूले के पाप? जग्गामा जाल साझी गरेको प्रभु। कस्तो जाल साझी गरेको? प्रभु 3 लाख जाने बाटो नभएको जग्गालाई बाटो छ भनेर झुक्काएर 6.5 लाखमा बेचे प्रभु यिनीहरूले। यिनीहरूको हातमा किलै किला ठोकिदिनु। जो आज्ञा प्रभु। तैँले मलाई कतिले बेचेको थिइस्? 150 पुतली। मैले बिर्सेको छैन। मलाई थाहा छ 30 हजारमा तैँले मलाई बेचेको थिइस्। अब तेरो औँलाहरूलाई 30 हजार पल्ट ढुङ्गाले खिचिदिन्छु। यमलोकमा शासन गरेको यत्रो युग बितिसक्यो, तर यसरी सन्चो नभएको कहिल्यै थाहा थिएन। प्रभुलाई साह्रै नै कष्ट भइरहेको जस्तो छ। हे प्रभु, प्रभुलाई कहाँ दुखिरहेछ होला? कहाँ दुखिरहेछ भनौँ खै? के हो? कहिले हृदयमा दुख्छ, कहिले मस्तिष्क चर्किन्छ, नेत्र पनि अलि धमिलो धमिलो लागिरहेछ र बेला बेलामा कर्न पनि कराउन थालिरहेछ। प्रभु वैद्यराजलाई बोलाउन गएको के हो खै? अझै आएनन्। हे धर्मराज, हे सूर्यपुत्र, वैद्यराज जलकन्याहरू बिरामी परेकोले उनीहरूलाई नै हेर्न जानुभएको रहेछ। जलकन्याहरूलाई त जलवैद्यले उपचार गरिहाल्थ्यो नि, वैद्यराजलाई नै किन जानु परेको होला? हुन त हो प्रभु, जलवैद्य स्वयं आराम नभएर विश्राम गरिरहेका रहेछन्। हे सूर्यपुत्र, त्यसैले राजवैद्य यहाँबाट त्यहाँ गएका रहेछन् प्रभु। के गर्ने त उसो भए? चिन्ता नलिबक्सियोस् प्रभु। हे सूर्यपुत्र, नेपालको कान्तिपुरबाट एकजना नामुद डाक्टर मरेर यहाँ आइपुगेको छ। प्रभुको स्वास्थ्य परीक्षाको लागि मैले उसलाई यहाँ बोलाएको छु। ओ कविराज! कविराज होइन, डाक्टर भन डाक्टर। ओ कविराज, एउटा कुरा सुन। डाक्टर हो डाक्टर। अरू बिरामीलाई जाँचेको जस्तो जाँच्ने होइन। यमराज प्रभुलाई राम्रोसँग जाँच, लक्षित होइन। हुँदैन। सूर्यपुत्र यमराज प्रभु को जय हो। कान्तिपुरबाट मृत्यु भएर आएका डाक्टर यिनै हुन् प्रभु।
मलाई देख्ने बित्तिकै यस्तै तर्सिने मनुष्यले मेरो मेरो स्वास्थ्य परीक्षा कसरी गर्ला? सक्छौ तिमी मेरो स्वास्थ्य परीक्षा गर्न? प्रभुको शरीर र हामी मानिसहरूको शरीर हेर्दा प्रभु उस्तै लाग्यो। त्यस कारण मलाई विश्वास छ प्रभु कि म प्रभुलाई जाँच्न सक्छु। तर के करूं प्रभु, मर्न बेलामा आफ्ना घर बार आफ्नो प्यारो मोटर पनि सब उतै छाडेर आउनु पर्यो प्रभु। एउटा स्टेथोस्कोप पनि लिएर आउन पाएन। एउटा स्टेथोस्कोप बन्दोबस्त गरिदिनु भयो हुन्थ्यो प्रभु। यही हो स्टेथोस्कोप भनेको? हो प्रभु, यही हो स्टेथोस्कोप। गर, मेरो स्वास्थ्य परीक्षा गर। प्रभु, यमराज प्रभुको मुटुको धड्कन त कस्तो ठुलो रहन्छ प्रभु। कानको जाली नै फाट्ला प्रभु जस्तो छ। के भएको रहेछ? केही थाहा भयो? थाहा पाइन्छ प्रभु। एउटा कागज र कलम होला प्रभु। ललित, हजुरको दिशा पिसाब रगत एकपल्ट जचाउनु पर्यो हजुर, र छातीको एक्सरे पनि गर्नु पर्यो हजुर। चित्रगुप्तजी, के भन्दैछ यो? प्रभु, काठमाडौँमा मेरो आफ्नै प्राइभेट नर्सिङ होम छ प्रभु। त्यही जानुस् प्रभु, त्यही जाँच गराउनुस्। अहिले मेरो छोरोले चलाइरहेछ प्रभु। अन्त कतै नजाउनुस् प्रभु, एकदम राम्रो जाँच गरिदिन्छ। सब भिआइपीहरू मेरो नर्सिङ होममा आउँछ प्रभु। यहाँ त्यसरी मलमूत्र परीक्षण गराउनु पर्ने कुनै किसिमको रोग लाग्दैन। राम्रोसँग स्वास्थ्य परीक्षा गर मेरो। आई एम सॉरी प्रभु, प्रभुलाई केही भए छैन प्रभु। मात्र कामको टेन्सनले प्रभु बिरामी हुनुभएछ। विश्राम गर्नुस् प्रभु, धेरै टेन्सन नलिनुस्, एकदम ठिक हुन्छ प्रभु। तपाईं कम्प्लिट विश्राम गर्नुस् प्रभु, केही दिनको लागि। विश्राम विश्राम, मैले कुन बेला विश्राम गर्थे? पृथ्वीबाट मरेर आउने मानिसहरूको संख्या झन्झन यसरी वृद्धि भइरहेको छ। कुन बेला कसरी मैले विश्राम लिने? ठीक छ चित्रगुप्तजी, सृष्टिकर्ता ब्रह्माजीलाई यो पृथ्वीबाट मरेर आउने मानिसहरूको यो मृत्युदर मात्र होइन, जन्मदर समेत घटाइदिनु पर्यो भनेर एउटा विनम्र निवेदन गर्न चाहन्छु म। प्रभु, सृष्टिकर्ता ब्रह्माजीलाई निवेदन गर्नको लागि यो प्रबन्ध मिलाउनुहोस्, म अनुरोध गर्न चाहन्छु। प्रभु,
यो मेरो जाँचेको बिल प्रभु। म क्लिनिकमा आएको म 150 रुपियाँ लिन्छु प्रभु, और घर गरेको कलमा मात्र 500 रुपियाँ लिन्छु प्रभु। 500 रुपियाँ पारिश्रमिक चाहियो तिमीलाई? के गर्नु प्रभु, पैसा हो प्रभु, पैसा। 500 रुपियाँ पारिश्रमिक, ठीक छ। चित्रगुप्त जी, प्रभु आवश्यकता भन्दा अधिक मात्रामा पारिश्रमिक दिने कुनै पनि व्यक्तिलाई के सजाय तोकिएको छ हाम्रो? हे न्यायपालक, हे सूर्यपुत्र, आवश्यकता भन्दा अधिक पारिश्रमिक लिने कुनै पनि व्यक्तिको एउटा कान काटिदिने सजाय छ प्रभु, त्यही सजाय छ। यमदूत, प्रभु यसको एउटा कान मात्र होइन, 2 कान काटिदे। जाओ, लैजाओ। जो आज्ञा प्रभु। कविराज, म कविराज होइन, तेरो कान रेटी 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 गर्छु प्लिज। नहीं ब्रह्मदेव को जय होस्। प्रभु, यमराज प्रभुले शिष्टकर्ता प्रभुलाई यो पत्र पठाइबक्सेको छ। हे सृष्टिकर्ता ब्रह्मा, पृथ्वीमा मानिसहरूको जन्मदर जुन किसिमले वृद्धि भइरहेको छ, मृत्युदर पनि सोही किसिमले वृद्धि भइरहेको कारण यमलोकमा कार्य गर्न ज्यादै कठिन भइरहेको छ प्रभु। त्यसकारण पृथ्वीमा मानिसहरूको जन्मदर घटाइदिनुहुनको लागि विनम्र अनुरोध गर्दछु प्रभु। प्रभुको जो आदेश सदा आज्ञाकारी सूर्यपुत्र यमराज। यो हुन सक्दैन यमदूत। पृथ्वीमा कति जन्मनुपर्छ, कति मर्नुपर्छ भन्ने कुरा मैले पहिले नै सोचेर यो ब्रह्माण्डको संरचना गरेको। मेरो संरचनामा सियोको टुप्पो जति पनि म फेरबदल गर्न चाहन्न। कार्यबोझ बढेमा यमलोकमा यमदूतहरूको दरबन्दी बढाउन जाऊ। प्रभुको जय होस्। प्रभु, हे चतुर्मुख प्रभु, हे ब्रह्मदेव प्रभु, हे सृष्टिकर्ता प्रभु, हामी दुईजनाको एउटा सानो व्यक्तिगत कुरा बिन्ती गर्नु।
भन यमदूत। प्रभु हामी दुईजना यमलोकको नेपाल विभागमा काम गर्ने राजपत्र अलङ्कृत प्रथम श्रेणीको नासुसराको यमदूत हो प्रभु। प्रभु यो नेपाल विभागमा काम गर्न ज्यादै गाह्रो भयो प्रभु, ज्यादै नै गाह्रो भयो प्रभु। प्रभु हामीलाई यो नेपाल विभागबाट अन्त कतै अमेरिका, जर्मनी, बेलायत, हङकङ, सिङ्गापुर, जापानको कुनै पनि विभागमा सराह गरिदिनुको लागि प्रभु यमराज प्रभुलाई हुनसुन गरिदिनु पर्यो प्रभु, हुनसुन गरिदिनु पर्यो। किन जुनसुकै विभागमा परे पनि तिमीहरूको कार्य त पृथ्वीमा मिति पुगेका मानिसहरूलाई लिएर यमलोक पुर्याउनु त्यति न हो? कुरा त त्यति नै हो प्रभु, तर अरू देशमा मरेको मान्छेहरू लिन जाँदाखेरि प्रभु हात नै मग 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 बास्न आउँछ प्रभु। ती देशको स्वच्छ वातावरणले गर्दाखेरि प्रभु आउन जान्ने सजिलो हुन्छ प्रभु, तर नेपालको धुलो धुवा र दूषित वातावरणले गर्दाखेरि प्रभु आउन जान्ने गाह्रो हुन्छ प्रभु। त्यसैले हे ब्रह्मदेव, हामी दुई यमदूतहरूलाई अन्यत्रै सर्व गरिदिनु पर्यो प्रभु। यमराजको कार्यमा मैले कुनै पनि हस्तक्षेप गर्न मिल्दैन यमदूत हो। तिमीहरूप्रति मेरो पूर्ण सहानुभूति छ, तर के गर्ने? त्यही पहिले प्रभुले यमराज प्रभुलाई यी दुईटा कालहरू मेरो नजिकको भक्त हो भनेर एक वचन मात्रै भनिदिनु हो भने प्रभु हामी दुई कालहरूको भविष्य उज्जवल हुन्छ प्रभु। ठिक छ, मौका मिल्यो भने म आकाशवाणी गरिदेऊला। यमराज प्रभु जय होस्, ब्रह्मा भगवान की जय होस्, प्रभु को जय होस् प्रभु को। 1,211, 1,212, 1,213, 1,214, 1,215, 1,216, 1,217, 1,218, 1,219। क्षमा चाहन्छु हे न्यायपालक, यिनीहरूलाई सजाय त अलि धेरै नै 2 करोड पल्ट उठबस गर्नु त धेरै गाह्रो हुन्छ प्रभु। भर्खर त 1,219 पुगिराखेको छ। तपाईं चुप लाग्नुहोस् चित्रगुप्तजी। कसलाई कति सजाय दिनुपर्छ भन्ने कुरामा मलाई पूरा ज्ञान छ। के प्रभु? यो के थाहा छ तँलाई? प्रभु के हो यो? गधा हो यो। यो गधा मैले के को लागि बोकिराखेको थाहा छ तँलाई? थाहा छ तँलाई? थाहा छ प्रभु, के को लागि बोकिराखेको भन। हामीहरू जस्तो गधाहरूलाई ठिक पाल्ने प्रभु। शान्ति प्रभु, शान्ति। यिनीहरू धेरै थकित भइसकेका छन्, यिनीहरू धेरै शिथिल भइसकेका छन् प्रभु। अब यिनीहरूमाथि धेरै प्रहार नगरी बक्सोस् प्रभु। ब्रह्माजी कहाँ गएर तह नागेर भनसुन गर्न जाने यिनीहरू? महाकाल, हे नेपाल, कान्तिपुरमा काम गर्न मन लागेन होइन तिमीहरूलाई? कान्तिपुरमा काम गर्न मन लागेन होइन? नेपालमा काम गर्न मन लागेन तिमीहरूलाई? नेपालमा काम गर्न मन लागेन? ठिक छ, नेपाल विभागमा तिमीहरूलाई काम गर्न मन लाग्यो, ठिक छ,
काम गर्न मन, कान्तिपुरमा तिमीहरूलाई काम गर्न मन लागेन, ठिक छ, काम गर्न मन, तर नेपाल विभागमा काम गर्न मन लागेन, अरू देशमा सर्वा हुनु पर्यो भनेर मलाई भन्ने कि ब्रह्माजी कहाँ गएर भन्न जाने? यमलोकमा नातावाद, यमलोकमा कृपावाद, यमलोकमा वञ्चनवाद। बुझ्नुभयो चित्रगुप्तजी? मलाई यस यमलोकका सम्पूर्ण यमदूतहरू मध्येमा यी दुईजना यमदूतहरू सबभन्दा बढी प्रिय लाग्दथ्यो। त्यसैले नै मैले यी दुईजनालाई श्री पशुपतिनाथको देश, श्री बुद्धको जन्मभूमि, सगरमाथाले सुशोभित भएको देश, ऋषिमुनिहरूको तपोभूमि नेपालमा कार्य गर्नको लागि खटाइराखेको थियो। त्यस्तो देश मन परेन तिमीहरूलाई? त्यस्तो देश मन परेन तिमीहरूलाई? जाओ तिमीहरू, आजदेखि तिमीहरू मेरो आँखाबाट गिर्यौ, मेरो आँखाको सामु कहिले पनि नपर्ने तिमीहरू। चित्रगुप्तजी, नेपाल विभागमा काम गर्ने अन्य 10 जना यमदूतहरूको कार्य यिनीहरूमाथि नै थोपरिदिनुहोस्। आजदेखि तिमीहरू नेपालको लागि आवासीय यमदूत भयो, कान्तिपुरको लागि आवासीय यमदूत भयो। तिमीहरू जुन स्थानमा बसेर काम गर्न इच्छा छैन त्यही स्थानमा बसेर काम गर्नुपर्छ तिमीहरूले। यही सजाय भयो तिमीहरूलाई मेरो तर्फबाट। जाओ। पख सुन, तिमीहरू दुवैजना आजदेखि राजपत्र अनङ्कित प्रथम श्रेणीको यमदूतबाट राजपत्र अनङ्कित तृतीय श्रेणीको यमदूतमा घटुवा भयो। त्यसको बदलामा तिमीहरू चारैजनालाई राजपत्र अनङ्कित प्रथम श्रेणीको यमदूतमा बढुवा गरिएको छ। मेरो आँखाको सामु कहिले नपर्नु तिमीहरू। जाओ, जाओ। हे प्रभु, हे महाकाल, हे न्यायपालक, गल्ती भनेको काम गर्ने कर्मचारीबाटै हुन्छ। काम नगर्ने कामचोर कर्मचारीबाट आफ्ना कर्मचारीहरूको पीर मर्कालाई सुनिदिनुपर्छ प्रभु। रुसानी माफ होस् प्रभु। हे सूर्यपुत्र, नेपाल विभागका ती 2 यमदूत मात्र होइन, अरू यमदूतहरू पनि रोगी छन्, दुखी छन्। बेला बेलामा नेपाल विभागमा काम गर्ने यमदूतहरू नेपालको पनि राजधानी कान्तिपुरमा धुवा प्रदूषणको कारणले गर्दा काम गर्न अप्ठ्यारो परेको कुरा मसँग गुनासो पोखिरहेको छ। ईर्षानी माफ, हे धर्मराज, बरु प्रभुले कान्तिपुरका सबै यमदूतहरूलाई बोलाए, उनीहरूसँग कान्तिपुरको वातावरण, त्यहाँको फोहोर, धुलो, धुवा, प्रदूषण विषयमा जानकारी दिन सक्नुहुन्छ। हे प्रभु, त्यसो नभए आजै मात्र कान्तिपुरबाट आत्महत्या गरेर मरेर आएको एकजना वडा अध्यक्ष आइपुग्नुहुन्छ। उसैसँग कान्तिपुरको वातावरणको विषयमा सबै कुरा जानकारी लिनुहुन्छ। ठिक छ, उसो भए म यमदूतहरूसँग होइन, नेपालबाट मरेर आउने सम्पूर्ण मनुष्यहरूसँग र त्यो आत्महत्या गरेर आउने वडा अध्यक्षसँग कान्तिपुरको वातावरणको विषयमा म बुझ्नेछु। सबैलाई उपस्थित गराउनु। जो आज्ञा प्रभु। धर्माधिकारीको जय हो, धर्माधिकारीको जय हो। चित्रगुप्तजी, नेपालको राजधानी कान्तिपुरबाट
मृत्यु भएर आउने मानिसहरू यिनीहरू नै हैनन् त? ठिक छ, म यिनीहरूसँग कान्तिपुरको वातावरणको बारेमा, कान्तिपुरको प्रदूषणको बारेमा एक एक जानकारी लिनेछु। तिम्रो मृत्युको कारण के हो भन मलाई। दम दम प्रभु, यो दम मरेपछि दम पच होला भन् ठानेको, दम छोडेन प्रभु, छोडेन। मृत्यु पश्चात पनि दमले छोडेन तिमीलाई? धूम्रपान कतिको गर्थ्यौ? ट्रफीको जाहिर खाइयो प्रभु, दिनको हजारौं बट्टा बराबरको धुवाँ पियो। बस, ट्रक, टेम्पोको धुवाँले सास फेर्न गाह्रो हो प्रभु। डाक्टर जताउँदाखेरि फोक्सो कुहिएको छ भनिदियो प्रभु। अनि त्यसको 3 दिनपछि उहाँहरू लिन आइहाल्नु भने प्रभु। ठिक छ, अनि तिम्रो मृत्युको कारण के हो नि? हैजा प्रभु, हैजा हाम्रो घर अगाडि कन्टेनर राखेको थियो प्रभु। त्यो कन्टेनरको फोहोर एक हप्तासम्म उठाउन आएन प्रभु। अनि छ नि त्यो कन्टेनरको झिँगाहरूले जुलुस निकालेर आएर हाम्रो भातहरूमा बसेछ प्रभु। आम सभा गरेछ प्रभु। अनि त्यो भात हामीले खायौँ प्रभु। भात खाइसकेपछि त हामीलाई हैजा लागेछ प्रभु। हैजा लाएर हस्पिटल गयो। अनि त्यसपछि त उडाएर ल्याउने उहाँ नै हो। बाँकी सब उहाँलाई थाहा छ प्रभु। हैजा यमदूत, यिनीहरू सबलाई लैजा। यमदूत, कान्तिपुरबाट आत्महत्या गरेर आउने वडा अध्यक्षलाई उपस्थित गराओ। तिमीसँग केही प्रश्न गर्न चाहन्छु म, त्यसैले मैले तिमीलाई उपस्थित गराएको हुँ। भन, तिम्रो मृत्युको कारण के हो? हैजा? होइन प्रभु, ए हैजा ओडा त्यसैले लैजा भनेर उ गरेर नारा त लगाएको थिएँ प्रभु, तर हैजाले त मलाई ल्याएन प्रभु। धुवाले फोक्सो कुहिएर मरेको? होइन प्रभु, होइन। अनि के कारणले मर्यो प्रभु? म उ गरेर आत्महत्या गरेर मरेको। आत्महत्या? आत्महत्या किन गर्यो तिमीले? प्रेममा असफल भएर? प्रभु प्रेमै गरेको छैन प्रभु, एकैचोटि उ गरेर बिहे गरेको प्रभु। अनि किन आत्महत्या गर्यो त तिमीले? व्यापारमा दाँत पल्टेर? होइन प्रभु, म राजनीतिमा असफल भएर प्रभु। म काठमाडौँमा एउटा साधारण ओडामा एउटा ओडा अध्यक्ष थिएँ प्रभु। म वडा अध्यक्ष?
वडा अध्यक्ष भएर आत्महत्या गरेको आत्महत्या गर्नेलाई के सजाय हुन्छ थाहा छ तिमीलाई? मैले रहरले ऊ गरेर आत्महत्या गरेको होइन प्रभु, परिस्थितिले ऊ गरेर त्यस्तै गर्दै प्रभु। यमदूत यो वडा अध्यक्षलाई सियोको मार्गमा हिँडाएर भक भक उम्लेको पानीमा पौडी खेलाएर बैतरणीमा लगेर खसाल्दिनु। जाओ। जो आज्ञा धर्मराज। पक्नुहोस् प्रभु, मलाई एउटा सानो सफाई पेश गर्ने एउटा मौका ऊ गरिबक्छु प्रभु। मैले आत्महत्या गर्नु परेको कारण ऊ गरेर चाहिँ प्रभुले सुन्नुभक्छस्। त्यसपछि प्रभुले जे इच्छा लाग्छ मलाई सजाय बक्छस्। म ऊ गर्न तयार छु प्रभु। ठिक छ, भन उसो भए तिमीले आत्महत्या गरेको कारण के हो? कुरा लामो छ प्रभु। म सानोदेखि नै यो देशको लागि के गरौँ अनि यो समाजको लागि ऊ गरेर के गरौँ भन्ने भावना लिएर हिँड्ने मान्छे प्रभु म। अनि त्यही भावना अनुरूप म वडा अध्यक्षमा चुनाव लडेर चुनाव पनि जितेँ प्रभु ऊ गरेर। अनि त्यसपछि म दिनरात केही भन्दैन थिएँ, दिनरात जनताहरूको सेवा गरेर म हिँड्थेँ प्रभु। बिहान हुन पाउँदैन थियो, जनताहरू मेरो घरमा काम लिएर आउँथे। म सधैँ ऊ गरेर चाहिँ ऊ गरेर जनताहरूको काममा हिँड्थेँ प्रभु। त्यसपछि प्रभु त्यसपछि वडा अध्यक्षज्यू आज हाम्रो टोल सरसफाइको उद्घाटन छ। त्यो उद्घाटनमा मन्त्रीज्यू चाहिँ ठिक 10 बजे कुचो लिएर आइपुग्नुहुन्छ अरे। वडा अध्यक्षज्यू चाहिँ नि 9 बजे खर्पन बोकेर आउनु। ए अनि त्यो खर्पन चाहिँ के ल्याउनु पर्ने ऊ गरेर? खर्पन मन्त्रीज्यूले कुचो लगाएर फर उठाएर तपाईँको खर्पनमा राखेर उद्घाटन गर्ने कार्यक्रम राखेका छौँ। ठिक छ, खर्पन चाहिँ तपाईँहरू खोजेर ठिक पारेर आउनुहोस् है। अनि म 9 बजे चाहिँ चिने आउला है। आँखाले लाउन मलाई लाउन मलाई मार्यो, यो बोलीले लाउन लाटो पार्यो, यो आँखालाई बिर्सनलाई धेरै गाह्रो, तिमी मेरो जिन्दगीमा कस्तो प्यारो, टिटिरी टिम टिम। होइन तपाईँ यो वडाको मात्रै अध्यक्ष कि घरको पनि अध्यक्ष भनेको नि? अब यो घरको अध्यक्ष त भइहाल्यो नि। म त यो वडाको पो अध्यक्ष त, घरको त म साधारण सदस्य मात्रै। मलाई घरको अध्यक्ष बनाएर घरको सबै काम मलाई नै जिम्मा लगाउने विचार होला होइन? कुन दिन राजीनामा गरेर गइदियो होला। अनि तैँले ऊ गरेर राजीनामा दिँदैमा म तेरो राजीनामा स्वीकृति गर्छु र? छोराले त्यहाँ जर्मनबाट बुहारी नातिलाई 7 तारिकभित्रै आइपुग्नु भनेर प्लेनको टिकट किस्साको कागजहरू सबै पठाइदिएको छ। तपाईँ पनि 1 बजेतिर त्यहाँ एम्बेसीमा एकचोटि गइदिनु पर्यो। हेलो वडाजी हुनु न, भर्खर बाहिर पाल्नु भयो। अनि किस्सा रे? अनि के किस्सा भन्छ यो? विदेश जाने कागज रे क्या? त्यो किस्साको कागज नलिकन विदेशमा छिर्न दिँदैन। भिसा भन्नु त भिसा, भिसाले किस्सा भन्नु कसरी बुझ्ने मैले? वडा अध्यक्ष श्रीमतीले भिसा भन्न जान्दैन। बुहारी ए बुहारी कुसुम किन म बुहारी उसले तिमी ऊ गरेर जर्मन जाने भयो भने त ठिक छ जाऊ, तर एउटा कुरा हेर, म नाति चाहिँ लान्दिन्न नि फेरि। किन बुवा? नाति पनि लिएर गयो भनेदेखि त तिमीहरू त ऊ गरेर उतै बस्छौ। कमसेकम हाम्रो मायाले तानेर ल्याउन नसके पनि नातिको मायाले त कमसेकम तिमीहरूलाई तानेर ल्याउँछ। ए भन्दैन, तपाईँले के चुप लागेर बसिरहन्छ चिया? तिमी त पाइदिएको मात्रै त हो नि, यसलाई स्याहार सुसार गरेर हुर्काउने मै हुँ। साँच्चै
त्यहाँ जर्मनमा छोरालाई पठाउनलाई अलिकति गुन्द्रुक मस्यौरा खोजेर ल्याइदिनुहोस् न। वडा अध्यक्षले मागेपछि कसले नदेला र? मागिदिनु म गुन्द्रुक र मस्यौरा। अहिलेसम्म एक पैसा घुस खाएको छैन। बेकारमा ओडा अध्यक्षले गुन्द्रुक र मस्यौरा घुस खायो भनेर पत्रिकामा छपाउनलाई। बरु दिनभरि त यहाँ घरमा बसेर उ गरेर बना न मस्यौरा। अहिले बनाएर हुन्छ भने मस्यौरा। साँच्चै बच्चाको जाँच छ, तरकारी एकचोटि किनेर ल्याइदिनुहोस् न। मान्छेले हवाई जहाज बनाउँछ नि, त्यसलाई मस्यौरा बनाउनु टाइम लाग्छ। खै छोराले म तरकारी किनेर ल्याइदिन्छु। ल लिनुहोस्। तेरो आज जाँच छ? राम्रोसँग जाँच्दै नि, बरु आएन भनेदेखि चोर्नु। बोर्डिङ स्कुलको फिस माग्छ, फेरि डबल फिस त तिर्न सक्दैन म अर्को वर्षलाई। चाँडै भात पकाएर जान बेर होला। बहिनी साँच्ची त्यो तिम्रो त्यो भिसाको कागज मलाई दिँदा त तिमीले बिर्सेर ल्याऊ ल्याउ जानिन म राखिसकेको छु अहिले। अलि म एक बजी एमएससी मलाई फेरि बिर्सी बुवा भन्यो भने जिल्पुर कहिले कागज दिनु। अहिले कागज दिइरहे त भइहाल्यो नि त। बाबु आज राम्रोसँग जाँदिनु है। नमस्कार ओडालजीज्यू। म बर्बाद भएँ बर्बाद। के बर्बाद भयो? आज राति सुत्ने बेला हेर्नुहोस् भाँडाकोडा लुगा फाटो ओछ्यान सबै केही बाँकी राखेन, सबै चोरो लग्यो। हेर्नुहोस् राति सुत्या बेलामा ओड्ने ओछ्याउने कसरी लग्यो त? तपाईँ त्यो ओड्ने ओछ्याउने सुत्या होइन त? हो ओछ्यानमै सुतेको। त्यही चाहिँ चाल पाएन मैले। कसरी लग्यो हेर्नुहोस्। लाउनु लुगा नभएर श्रीमतीको मैक्सी लाएर तपाईँ कहाँ आएको हजुर। अब मैले के गर्नु पर्यो त? मैले के गर्नु पर्यो? एकचोटि घरमा आउनु पर्यो हजुर। तपाईँ राति सुतिरहेको बेलामा कसरी चोरी भयो त? तपाईँ अलिक बढी ड्रिङ्क गरेर सुत्नुहुन्छ क्या हो? म कहाँ ड्रिङ्क गर्नु? तन्त्र मन्त्र गरेर मेरो घर एकचोटि तुरन्त जानु पर्यो। ल ल कहाँको घर जानुहुन्छ? मान्छेले यहाँ के हालत भएछ? माक्सी लगाएर आइरहेको छु होटल सिलसिललाई। मेरो घरमा चोरी भयो के? चोरीको कुरा बढी जरुरी छ कि मृत्युको कुरा बढी जरुरी छ? ल न मृत्युको कुरा। कसको मृत्यु भयो? तपाईँ आफ्नै मृत्यु भयो क्या? होइन हेर्नुहोस् न वडा अध्यक्षज्यू, हाम्रो 75 वर्ष हजुरबाले आज आफ्नै घाँटीमा आफैले लगाएको सुर्कालको इँजारले पासो लाएर आत्महत्या गर्नुभयो। के अरे आफूले लगाएको सुरुवालको इँजारले आफूले पासो लाएर मरेको रे? किन नि? हाम्रो हजुरबाले 17-18 वर्षको केटीलाई हाम्रो हजुरआमा बनाउने रे भन्दै हुनुहुन्थ्यो। परिवारमा हुँदैन भनेर विरोध आएपछि हाम्रो हजुरबाले आज बिहान त लाउन वडा अध्यक्षज्यू नर्नुहोस्। तपाईँको भन्दा उहाँको काम जरुरी रहेछ है। तपाईँ एकछिन यहाँ बस्दै गर्नुहोस्, म एकछिन उहाँसँग त्यहाँ गराउँछु। हेर्नुहोस् यहाँ तपाईँ यहीँ बसेर न, यहीँ बसेर म आउँछु। ल कहाँ केटो मान्छेलाई सिटी गर्छ। म पनि आउँछु वडा अध्यक्ष। यहाँ नबस्ने। तेरो हजुरबा बिहानैदेखि तरकारी किन्छु भनेर जानुभएको, अहिलेसम्म आउनुभएको होइन। ल खाएर जाऊ। अब के गर्ने? अब मलाई एकदम अइलो भन्छ। ल त ल अब चिया र भात भए पनि त खाएर जाउँ त। ल चिया र भात छ्या। म अहिले टेलरमा सिउन दिएको लुगा लिन जान्छु र उतैबाट एकपल्ट माइती पनि जान्छु र बुवा 1 बजी आएपछि पुग्छु भन्नुभएको छ। म उताबाट उतै जान्छु। यहाँ आइरहन्न है? हुन्छ जाऊ। समाजसेवीको छोरा नाति भएपछि यस्तै हो। ल चिया र भात मजासँग खाऊ। ल नमस्ते वडा अध्यक्ष। मलाई एउटा मद्दत गरिदिनु पर्यो। के मतलब भन्नु? मेरो सासूलाई टेम्पोले हानेर अहिले विरासतमा इमर्जेन्सीमा हुनुहुन्छ। 2 पटक जसरी भए पनि मिलाइदिनु पर्यो हजुरले। मलाई त थाहै छैन कहाँ हो के हो, थाहै छैन मलाई त। मेरो त रगत झिक्न मिल्दैन। हेर्नुहोस् डाक्टरले चाहिँ नाक तागत भएर चाहिँ उ गरेर चाहिँ मलाई भिटामिन खा भनिरहेको छ। ए भाउ तपाईँको 2 प्यान्ट जति रगत झिक्न मिल्ला? उहाँले रगत चाहिएर क्या?
उहाँ जुठो परिराखेको छ जुठो परेको बेला कहाँ रह झिक्ने कुरा गर्नुहुन्छ जुठो परेर ल हिँड्नु छोडा आशिषज्यू कहाँ हिँड्नु भनेको 2 प्याकेट रगत मलाई अहिले तुरुन्तै चाहियो मेरो हजुरबा मर्यो भन्छु त मरेको मान्छेलाई बचाउन सकिँदैन उहाँका पछि जानु भए पनि हुन्छ मेरो त यहाँ मान्छे मर्न लागिसक्यो हिँड्नु छोडा दाजुजू म मिलाउँछु पाउनुहोस् तपाईँको 2 पोइन्ट रगत झिक्न मिल्ला हो गरेर ल के कुरा गर्नुहुन्छ मेरो रगतै सुध चोरी भयो भन्छु त हिँड्नु छोडा दाजुजू हिँड्नुहोस् कुरा बुझेँ मैले तपाईँको भन्दा उहाँको काम जरुरी रहेछ उहाँको भन्दा तपाईँको काम जरुरी रहेछ तपाईँहरू यहाँ एकछिन बस्दै गर्नुहोस् म चाहिँ उहाँसँग उ गरेर चाहिँ म तुरुन्त आउँछु यहीँ कसरी बिहा बस छुटेको त जाँचको बेलामा पख म ट्याक्सीमा भए पनि पुऱ्याइदिन्छु पख ओ अध्यक्षज्यू मैले बिहानै आएर भने होइन सारा खोजिसकेँ आज मन्त्रीज्यू आउनुहुन्छ सफाई अभियानको उद्घाटन छ तपाईँ चाहिँ नि ठ्याक्क 9 बजे आइपुग्नुहोस् भनेको थिएन तेरी मैले त भुसुकै बिर्सेछु तेरी कति बज्यो अनि मन्त्रीज्यू आउनुभयो अहिले हो मन्त्रीज्यू ठुलो कि तपाईँ ठुलो हो तपाईँले बिर्सिन्छ भनेर मलाई पहिल्यै थाहा थियो यसो गरौँ तपाईँहरू यहाँ 5 मिनट बस्दै गर्नुहोस् है म चाहिँ त्यो एकैछिन उ गरेर चाहिँ त्यहाँ उद्घाटन एउटा उ गरेर चाहिँ म आइहाल्छु हेर्नुहोस् त के यसो गरौँ तपाईँहरू पनि त्यहाँ उद्घाटन गरेको ठाउँसम्म जाउँ अनि त्यसपछि उ गरेर अनि म उ गरौँ है कहाँ म यस्तो मान्छे ल्याएर म त्यहाँ उद्घाटन गर्ने ठाउँमा जाने हजुरबा मरेर यहाँ कस्तो भएर चाहिँ कहाँ उद्घाटनतिर जाने म पहिला 2 पोइन्ट रगतको बन्दोबस्त गर्दिन अनि जानुहोस् एकछिन तपाईँहरू उ गर्दै गर्नुहोस् रन्तमा मन्त्रीको हैसियतले म तपाईँहरूलाई के निवेदन गर्न चाहन्छु भने यस सफाई कार्यक्रममा आफू पनि लाग्ने प्रण गर्दै तपाईँहरूलाई पनि व्यक्तिमा जागरण पैदा गरी समाजमा सफाइको एउटा कार्यक्रम लिकन यसलाई राम्रोसँग चाहिँ नि उ गर्ने किसिमले लाग्नको लागि अनुरोध गर्दै म आफ्नो 2 शब्द यही टुङ्ग्याउँछु धन्यवाद हाम्रो माननीय मन्त्रीज्यूबाट 2 शब्द व्यक्त गरिदिनु भएकोमा कृतज्ञता ज्ञापन गर्दछु अब भइगयो एकछिन बस्नु तपाईँहरू हाम्रो वडा अध्यक्षज्यूबाट आफ्नो मन 2-4 शब्द भनिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु माननीय मन्त्रीज्यू उद्योगपतिज्यू र फोहोर मैलाका सचिवज्यू र सम्पूर्ण दाजुभाइका साथीहरू म यहाँले के अवगत गराउन चाहन्छु भनेदेखि यो वडाका फोहोरहरू हाम्रा शत्रु हुन् जसरी एउटा लडाइँमा सिपाहीले आफ्नो शत्रुमाथि मेसिन गन चलाएर विजय प्राप्त गर्छ भनेदेखि हामीले पनि चाहिँ के भनेदेखि चाहिँ ऊ के अरे चाहिँ ऊ कुचो र चर्पी चलाएर चाहिँ यो फोहोर मैलाका शत्रुहरूलाई चाहिँ हामीले चाहिँ खतम गर्नुपर्छ ए फोहोर मैलाका शत्रुहरू हेर्नु कि हाम्रा शत्रुहरूलाई फोहोर मैलाहरूलाई चाहिँ हामीले चाहिँ उहरू चाहिँ खतम गर्नु पर्छ यो सबै तपाईँले वडा अध्यक्ष मुर्दाबाद वडा अध्यक्ष जिन्दाबाद वडा अध्यक्षले गर्छ भनेर चाहिँ तपाईँले सोच्नु हुँदैन यो तपाईँले हामी सबैको सामूहिक चाहिँ यो समस्या हो हामीले त्यति चाहिँ गर्न सक्यौँ भनेदेखि चाहिँ के गर्न सक्यो भनेदेखि तरकारी किन्न गए मान्छे अहिले होइन आएको बच्चालाई स्कुल पढाउनलाई नि अभ्यास भइसक्यो नातिको चाहिँ नि बसी छुटेर त्यहाँ नाति जान्छ अरे म त सक्दिनँ ल नाति समान्नुहोस् म त सक्दिनँ म त सक्दिनँ म घरमा कुरा गर्नु त भाइ यो मेरो नातिलाई त्यहाँ स्कुलसम्म एकचोटि यसो पुऱ्याइदिनुहोस् न है तपाईँले मन्त्री
नातिलाई एकपल्ट स्कुलले टिभी पुऱ्याइदिएर म आउँछु नि कस्तो अबेर गर्नुभयो होला 1 बजी आउँछु भनेको मान्छे 5 बजिसक्यो अरे शिव अहिलेसम्म आइपुग्नु भएको छैन भिसाको कागज पासपोर्ट फेरि उहाँसँगै छ मलाई दिएको भए कमसेकम माफी त गर्थे नि अफिसै बन्द भइसक्यो यस्तै हो सधैँ यही त हो नि जर्मन एमएससी होइन यही होला कहाँ गए बुहारी हत्ते नहिँडिसक्यो कि हिँडिसक्यो जस्तो छ कति बज्यो खै 5:15 बजेछ हत्ते गइसक्यो ल घरमा अब आज दुलेले जात्रा गर्ने भए उसी त कराउनु नजान्ने हाम्रा अरू पनि नयाँ र पुराना भिडियो हेर्नका लागि तलको रातो बटन थिचेर सब्स्क्राइब गर्न नबिर्सिनुहोला।